हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा कार्यक्रम हाट टकमा। म महेश पौडेलको। तपाईँ कार्यक्रम हाट टक आम नेपाली टेलिभिजनमा यो समयमा हेर्न सक्नुहुन्छ र हामी कार्यक्रम हाट टकमा विशेष गरी समसामयिक विषयवस्तुमा रहेर कुराकानी जोड्ने गर्छौँ र देशमा घटेका विभिन्न घटना परिघटनाहरूको विषयमा हामी विशेष बहस गर्ने गर्छौँ र आज पनि हामीले त्यस्तै एउटा बहसलाई अगाडि बढाउन खोजिरहेका छौँ। र अस्ति मात्र संसद पुनर्स्थापना भएको छ र संसद पुनर्स्थापना भएपछि देशको राजनीतिक माहौल निकै तातिरहेको छ र संसद पुनर्स्थापना कसरी भयो, संवैधानिक हिसाबले संविधानमा के व्यवस्था थियो र दोस्रो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटन फेरि पुनर्स्थापित भएको छ र आजै मात्रै प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छोडेर बालकोट जानुभएको छ। यिनै पेरिफेरीमा हामी कुराकानी गर्नेछौँ र हिजो मात्रै नयाँ प्रधानमन्त्रीको रूपमा कांग्रेसका सभापति शेरबहादुर देउवा नियुक्त हुनुभएको छ र राष्ट्रपतिले हिजो उहाँलाई शपथ ग्रहण गराउनु भएको छ र उहाँको शपथको बेलामा पनि एउटा विवाद भएको थियो। त्यो विवादको विषयमा पनि हामी आज विशेष चर्चा गर्नेछौँ र अहिले देशमा भएका विभिन्न राजनीतिक घटनाक्रमका विषयमा र यो पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि भएका असंवैधानिक कदमको विषयमा पनि हामी आज विशेष चर्चा गर्नेछौँ र उहाँले चाल्नुभएका असंवैधानिक कदमका विषयमा पनि किन यस्तो कदम उहाँले चाल्नु भएको, संविधानमा के व्यवस्था थियो, यी विषयमा पनि आज हामी विशेष चर्चा गर्नेछौँ। आज हामीसँग रहनु भएको छ वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। आज हामीले उहाँलाई निम्ताएका छौँ, हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको दोस्रो पटकको संसद विघटन पनि पुनर्स्थापित भएको छ। न्यौपानेज्यू, यो संवैधानिक हिसाबले कसरी सम्भव भयो? अब यो संविधानको धारा 67 चाहिँ जुन एउटा सरकार गठनको एउटा प्रावधान थियो। हजुर। अब सरकार चाहिँ गठन विभिन्न चाहिँ 4 चरणमा हुन सकेन भने एउटा संविधानको धारा 76 को चाहिँ 7 अनुसार प्रतिसभा विघटन हुने जम्मा एउटा त्यही व्यवस्था थियो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्नुभयो भने सरकार गठन भइसके पश्चात पनि जब सरकार चाहिँ एउटा उहाँको आफ्नै पार्टीभित्रको अन्तर्द्वन्द्वले सरकार अल्पमतमा पर्यो र यो सरकार चाहिँ अब पार्टीको एउटा निर्णयबाट चेन्ज हुन सक्ने अवस्था पनि भएन। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र त्यो भइसकेपछि हेर्नुहोस् उहाँले चाहिँ अब संसदीय अङ्कगणितको हिसाब गर्नुभयो र पार्टी चाहिँ एउटा सरकारबाट बाहिर जाने भयो अथवा उहाँ सरकारबाट निस्किनु पर्ने अवस्था भएपछि उहाँले अस्ति पुस 5 गते संसद विघटन गर्नुभयो र त्यो चाहिँ संविधानको धारा 1 अन्तर्गत त्यो सरकार गठन भएको थियो र 2 अन्तर्गत चाहिँ पछि एउटा नेकपाको त्यो माओवादीलाई पनि ल्याएर उहाँ सरकारमा हुनुभएको थियो। त्यो भएपछि लामो बहस भयो र संविधानको धारा 76 को व्यापक एउटा व्याख्या विश्लेषण भएर अदालतमा लामो बहस भएपछि यो चाहिँ एउटा गैर संवैधानिक कदम भयो भनेर जब फागुन 11 मा सर्वोच्च अदालतले त्यसलाई चाहिँ बदल गरिदिएर संसद पुनर्स्थापना गरिदियो। त्यसपछि नि प्रधानमन्त्रीले चाहिँ एउटा संसदलाई बाइपास गर्न खोज्नु छल्न खोज्नु र उहाँलाई त्यो फैसला पनि चित्त बुझेको थिएन। उहाँले पहिले पुनर्स्थापना हुन्न भनिराखेको अवस्थामा जब पुनर्स्थापना भएपछि उहाँले फेरि दोस्रो पटक पनि एउटा संसद जुन एउटा भङ्ग गर्ने चेष्टा गर्नुभयो। अब त्यसलाई पनि हिजो अस्ति सर्वोच्च अदालतले जब स्पष्ट रूपमा चाहिँ अघिल्लो फैसलाले पनि तिमीले पाउँदैनथ्यौ होइन र अहिले यो 5 को प्रक्रिया 4 को विश्वासको मत नलिनु भएको प्रधानमन्त्रीले 5 मा जान मिल्दैन एउटा भन्यो। अर्को 5 को चाहिँ 76 5 को जुन लामो समय यो एउटा स्वतन्त्र सांसदले चलाउन मिल्ने धारा हो कि दलको हुइप लाग्छ भनेर एउटा नेकपा एमालेको प्रधानमन्त्रीहरूले भनिराखेको अवस्थामा यो चाहिँ एउटा स्वतन्त्र धारा हो। यो चाहिँ विभिन्न चरणका सरकार दिन दलहरू असफल भए र ठुलो दलले सकेन, 2 वा 2 भन्दा बढी दलले सकेन, कुनै पनि दलहरूको सकेन भने अब त्यो एउटा संसद विघटन हुनुभन्दा अब एउटा स्वतन्त्र व्यक्तिले पनि त्यहाँ चाहिँ एउटा सरकार बनाउन कोसिस गर्ने र त्यसलाई चाहिँ फेरि 76 को 6 अन्तर्गत 1 महिनाभित्र विश्वासको मत लिन सकेन भने अनि बल्ल संसद विघटन गर्न सक्ने प्रावधान थियो। त्यसलाई चाहिँ अनदेखा गरेर दोस्रो पटक जब प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो त्यो चाहिँ संविधान विपरीत छ र यो राष्ट्रपतिले चाहिँ एउटा प्रधानमन्त्रीले जेल सिफारिस लानुभयो त्यसलाई अनदेखा गर्नु एउटा संविधानको मूल मर्म र भावना विपरीत छ भनेर अस्ति चाहिँ अब लामो एउटा फैसला आयो। त्यसले गर्दा प्रधानमन्त्रीका दुवै पटकका कदम र राष्ट्रपतिले पनि त्यसलाई अनदेखा गरेर एकैचोटि जुन एप्रुभ गर्नुभयो त्यो दुईटै कदम चाहिँ एउटा संविधान विपरीत अब ठहर भइसकेपछि अब प्रधानमन्त्रीले चाहिँ अब बालकोट जानु बाहेक उपाय थिएन। यो स्वाभाविक हो
जस्तो नेउपानेजी एउटा कुरा नि, जस्तो प्रधानमन्त्रीले अगाडि पनि संसद विघटन गर्नुभयो, त्यसलाई चाहिँ सर्वोच्चले पुनस्थापित गर्यो। उहाँले फेरि एकचोटि पुनस्थापित संसद भइसकेपछि, एकचोटि विघटन गरेर फेरि पुनस्थापित भइसकेपछि फेरि त्यो खालको चेष्टा गर्नुलाई कसरी लिन सकिन्छ? अब यो हेर्नुहोस्, उहाँले चाहिँ एउटा आफ्नो पद बचाउनको लागि पार्टीभित्र पनि उहाँ सम्झौता गर्न चाहनु भएन। पार्टीभित्र सम्झौता गरायो भने हेर्नुहोस्, उहाँलाई एउटा नेकपा बृहत रूपमा माओवादी सहित हुँदा एउटा पद छोड्नुको लागि पनि आग्रह गरेको थियो, अथवा पदै नछोड्दा पनि तपाईँ सच्चिनुहोस् भनेको थियो। उहाँले त्यो सच्चिन चाहनु भएन र पछिल्लो पटक चाहिँ राष्ट्रपतिको प्रत्यक्ष मसँग आड भरोसा छ र मैले चाहिँ संविधान र एउटा सर्वोच्च अदालत नहेरिकन जे निर्णय गर्छु र मैले व्याख्या गरेर जनतालाई अब मिडिया मार्फत मैले कन्भिन्स गर्न सक्छु भन्ने उहाँमा त्यो सोचाइ एउटा हुनसक्छ। र अर्को चाहिँ उहाँमा हेर्नुहोस्, एउटा अलि यो शक्ति भने यस्तो चिज हो, हजुर, हरेक त्यो शक्ति प्राप्त भएपछि नै मान्छे चाहिँ त्यो तानाशाह र एउटा अप्ठ्यारोमा जान्छ होइन। अब उहाँ चाहिँ एउटा संविधान विपरीतका बाटोमा र सबैलाई पेलेर एउटा चाहिँ उहाँले हेर्नुहोस्, यो लकडाउन नभएको भए त सडकमा प्रदर्शन हुन्थ्यो, उहाँले त्यसलाई चाहिँ दमन पनि गर्नुपर्ने स्थिति आएर उहाँ चाहिँ अझ नराम्रो चित्रित हुन सक्नुहुन्थ्यो। र सौभाग्यवश एउटा कोरोनाले गर्दा दलहरू पनि सडकमा आउने अवस्था बनेन र एउटा दलहरूले चाहिँ अब संवैधानिक बाटो केही अवलम्बन गर्नु पर्थ्यो। त्यो अन्तर्गत उहाँहरू अदालत जानुभयो र अब अदालतले 76 को चाहिँ एउटा गम्भीर रूपमा बृहत व्याख्या गरेपछि अब एउटा सरकार सञ्चालन चाहिँ संविधान त गर्नुपर्छ। एउटा हामी संविधानवादलाई अङ्गलन गरे राष्ट्र हौँ र एउटा चाहिँ संविधान सर्वोच्च भएको र संसदीय सर्वोच्च भएको देशमा संसदलाई चाहिँ बाइपास गरेर प्रधानमन्त्रीले आफ्नो हिसाबमा जुन कदम गर्नुभयो, अब त्यस्तो कदम चाहिँ योभन्दा पछिका प्रधानमन्त्री पनि नगर्ने गरी त्यो फैसला भएको छ। हजुर, नेपालीजी एउटा कुरा नि, जस्तो जुन हिसाबले प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, पुनस्थापित भएको अवस्थामा राष्ट्रपतिको भूमिकाको विषयमा पनि चर्को आलोचना भएको छ। प्रधानमन्त्रीले त आफ्नो स्वार्थको लागि संसद विघटन गर्नुभयो होला, तर राष्ट्रपति भनेको एउटा सर्वोच्च संस्था जसले प्रधानमन्त्रीले आएको कुराहरू संवैधानिक हिसाबले ठिक छ कि छैन भनेर उहाँले करेक्सन गर्नुपर्ने हुन्थ्यो, उहाँले गर्नु भएन। प्रधानमन्त्रीको चाहिँ गोटी बनेर काम गर्नुभयो भनेर अहिले राष्ट्रपतिले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज उठिरहेको छ। यहाँको भनाइ के हो? राष्ट्रपतिले अलिकति संविधानको कुराहरू बुझ्नु आवश्यक थियो कि थिएन प्रधानमन्त्रीले ल्याएका कुनै पनि कुराहरूलाई? निश्चय नै प्रधानमन्त्रीले जो सिफारिस लानुभयो, राष्ट्रपतिले त्यसलाई चाहिँ आँखा चिम्लेर सदर गर्नुपर्छ भन्ने होइन। हजुर, राष्ट्रपति चाहिँ संविधानको संरक्षक पालक हो। अब राष्ट्रपतिलाई नेपालको संविधानको धारा 61ले चाहिँ उहाँलाई एउटा संविधानको संरक्षक पनि मानेको छ र एउटा एकताको प्रतीक मानेको छ। त्यो भूमिकामा राष्ट्रपति चुक्नुभयो, किनभने उहाँकै दलको, प्रधानमन्त्रीकै दलका चाहिँ बहुमत सदस्य चाहिँ एउटा प्रधानमन्त्री भन्दा पनि विपक्षी गठबन्धनको सरकार बनाउन गइराख्नु भएको छ र एउटा विपक्षी ठुलो समूह बाहिर छ। अरू दल पनि एउटा सङ्गठित रूपमा छन् भने संसद भङ्ग जस्तो एउटा दूरगामी प्रभाव पर्ने निर्णय गर्दा चाहिँ राष्ट्रपतिले कमसेकम उहाँहरूसँग भेटेर एउटा छलफल गरेर होइन, त्यस्तो कदम त एक चाल नै हुन्न थियो। त्यो गर्दा चाहिँ एउटा स्वतन्त्र उहाँको त्यो भूमिका देखिन्थ्यो र त्यो भूमिका चाहिँ उहाँले जुन प्रदर्शन गर्न सक्नुभयो त्यसले चाहिँ एउटा राष्ट्रपति जस्तो सम्मानित संस्थालाई पनि कमजोर बनायो। तर त्यो प्रश्न कहाँनिर गएर अड्किन्छ भने नेपाली, जस्तो एकचोटि विघटित भएको संसद फेरि पुनस्थापित भयो, सर्वोच्चले गरिसकेपछि फेरि त्यही खेलमा उहाँ प्रधानमन्त्रीले फेरि त्यो संसद विघटन गर्दाखेरि उहाँले रातारात त्यो संसद विघटन गर्नको लागि जुन भूमिका खेल्नु भएको छ, यसो चर्को आलोचना भएको छ। यो फेरि उहाँले दोस्रो पटक पनि संसद विघटन गर्दाखेरि, एकपटक संसद विघटन भएर फेरि पुनस्थापित भइसकेपछि फेरि राष्ट्रपतिले दोस्रो संसद विघटनमा पनि प्रधानमन्त्रीलाई साथ दिनुलाई चाहिँ कसरी बुझ्ने होला संवैधानिक हिसाबले? यसलाई चाहिँ हेर्नुहोस्, संवैधानिक हिसाबले चाहिँ राष्ट्रपतिले एउटा प्रधानमन्त्रीले जे सिफारिस लानुहुन्छ त्यसलाई सदर गर्ने हो भन्दैमा हजुर हरेक कुरालाई हुबहु सदर गर्नु मिल्दैन र एउटा संविधान विपरीत पहिलो प्रतिसभा पुस 5 मा जुन सिफारिस भयो र त्यो भङ्ग भइसकेपछि फागुन 11 मा पुनर्स्थापित भएपछि हेर्नुहोस् 76 को त्यहाँ एउटा विभिन्न 4 चरणका सरकार दिन नसकेपछि मात्रै एउटा सरकार चाहिँ विघटित भएर चुनावमा जाने अवस्था छ भनेर स्पष्ट रूपमा भन्दै राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले धारा 76 को 4 अन्तर्गत विश्वासको मत पनि लिनु भएन, त्यसलाई पनि उहाँले अनदेखा गरिदिनु भयो र 76(5) अन्तर्गत चाहिँ एउटा धेरै सांसदले चाहिँ अब शेरबहादुर देउवालाई 149 जना सांसदले प्रत्यक्ष सही गरेर प्रधानमन्त्री नियुक्त गरि पाऊँ भनेर अब त्यो राष्ट्रपति कार्यालयमा सशरीर उपस्थित भएपछि
उहाँहरू दुईजना संस्थाको चाहिँ एउटा अलिकति यो संवैधानिक हिसाबमा त म त्यो भन्दिनँ, उहाँहरूको व्यक्तिगत र एउटा संस्थागत हिसाबमै मिलीभगत किन देखिन्छ भने प्रधानमन्त्रीले चाहिँ सिफारिस लानासाथ राष्ट्रपतिले चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले 153 को दाबी प्रस्तुत गर्दा पनि त्यो एउटा दलभित्रको दाबी थियो, यी सांसद मसँग छन् भन्ने, र हामी प्रत्यक्ष देख्छौँ र सबैलाई थाहा छ उहाँकै दलका अधिकांश 23 जना सांसद उतापट्टि गएर हस्ताक्षर गरेर सशरीर उपस्थित भएका र जसपाको पनि एउटा नेतृत्व ठुलो उतापट्टि विपक्षी गठबन्धन शेरबहादुर देउवा तर्फ गएर राष्ट्रपति कार्यालयमा पनि सशरीर उपस्थित भएपछि राष्ट्रपतिले चाहिँ हेर्नुहोस् एउटा शेरबहादुर देउवालाई नियुक्त गरेर संसद पठाउन पनि सक्नुहुन्थ्यो र उहाँले अथवा यसलाई चाहिँ संसदबाट छिनोफानो गर्नुहोस् होइन। अब राष्ट्रपतिले चाहिँ जब त्यसलाई चाहिँ दुवैको दाबी पुग्दैन भनेर ठाडै त्यो अस्वीकृत गरिदिनु भयो। अब अस्तिको फैसलाले चाहिँ यसलाई पनि राष्ट्रपतिलाई पनि एउटा गतिलो जवाब दिएको छ र राष्ट्रपति एउटा जस्तो संवैधानिक एउटा अङ्गको प्रमुखले त्यो संविधानको मर्म र भावना विपरीत यस्ता निर्णय गर्नुहुन्न भनेर एउटा सचेत गराएको अवस्था पनि छ र यो पछिल्लो पटक संसद विघटन गर्नुले राष्ट्रपतिको पनि तपाईँको एकदम त्यो उसमा क्वेसन उठ्यो र भूमिका नै शङ्कास्पद देखियो र अस्ति हिजो हेर्नुहोस् शपथ ग्रहणमा पनि एउटा राष्ट्रपति कार्यालयले विज्ञप्ति गर्दा संविधानको धारा उल्लेख गर्नु पर्थ्यो, त्यसमा चाहिँ एउटा फैसला अनुसार भन्दा त्यो लिगली रूपमा त्यति समस्या होइन, त्यो पनि मिल्थ्यो, तर त्यसमा फैसला समेत त्यो चाहिँ धारा यति सर्वोच्च अदालतको यतिको फैसला अनुसार यो धारा अनुसार मैले नियुक्त गरेँ भन्ने भए यो विवाद हुन्न थियो। र राष्ट्रपति यो बिचमा के किन पानीज्यू मलाई प्रश्न सोध्न मन लागेको कुरा के भने जस्तो प्रधानमन्त्रीको रूपमा चाहिँ शेरबहादुर देउवालाई जुन आदेश दिएको छ, परमादेश दिएको छ सर्वोच्चले, यो आदेश चाहिँ दिनु मिल्थेन। सर्वोच्च अदालत भनेको चाहिँ एउटा निर्णय मात्रै गर्ने हो, यसलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर आदेश दिन मिल्दैन भन्ने केही अधिवक्ताहरूको टिका टिप्पणी छ। उहाँहरू सम्भवतः वरिपक्षको अधिवक्ताहरू भनेर तपाईँहरू भन्ने गर्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ यो जुन आदेश आएको छ यो आदेश कुन आधारमा आएको? प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा नै नियुक्त गर्नुपर्छ भनेर परमादेश आउनु, यति दिनभित्रमा उहाँलाई नियुक्त गर्नुपर्छ भन्ने आदेश चाहिँ दिनु मिल्थेन कि मिल्थ्यो, अथवा कसरी आएको यो आदेश चाहिँ? हेर्नुहोस्, यो आदेश दिन मिल्थ्यो। अदालतले परमादेश लगायत जुनसुकै आज्ञा आदेश जारी गर्न सक्ने व्यवस्था संविधानको धारा 133 मा छ। हजुर होइन, परमादेश जारी गर्न मिल्दैन भन्ने कुरै होइन। र यहाँ चाहिँ के छ भने हामीले कसरी हेर्नुपर्छ भने अब नाम तोकेर शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुपर्छ भनेर परमादेश गर्नु चाहिँ सर्वोच्चको काम होइन, यो त राजनीतिक कुरा हो। किन चाहिँ सर्वोच्चले निर्णय गर्यो भन्ने कुरा आएको छ। त्यसको जवाब सुन्नुहोस्। सर्वप्रथम एक नम्बरमा राजनीतिक दलहरू जब 3 चरणका सरकार दिन असफल हुन्छन् र त्यो मुद्दा बहुत मत सांसद होइन, अब त्यो 146 जना सर्वोच्च अदालत चाहिँ एउटा निवेदन लिएर जान्छन्, त्यहाँ जानु भएको छ शेरबहादुर देउवा। अब परमादेश दिँदा शेरबहादुर देउवालाई नबना भनेर कसलाई भन्ने? किनभने शेरबहादुर देउवा उपचारको लागि जानु भएको छ अदालतमा। मैले चाहिँ राष्ट्रपतिले मलाई नियुक्त गर्नुपर्ने 149 जनाको सांसदको हस्ताक्षर लाँदा पनि 76(5) अन्तर्गत मलाई नियुक्त गर्नु भएन भनेर जानु भएको छ। र अदालतले चाहिँ एउटा फैसला गर्दा चाहिँ त्यहाँका डकुमेन्ट हेर्नु पर्यो, कानुन हेर्नु पर्यो, संविधान हेर्नु पर्यो। संविधानको धारा 76(5) ले स्पष्ट एउटा सांसदलाई स्वतन्त्र हैसियतमा चाहिँ त्यो सरकार गठन गर्न सक्ने व्यवस्था गरेको छ। त्यो बिल्कुलै नयाँ व्यवस्था हो होइन, एउटा विश्वका धेरै देशहरूमा नभएको व्यवस्था यो राख्या हो। यो पनि किन राख्या भन्ने एउटा घाम जतिकै छर्लङ्ग छ। हरेक सरकारहरू आउने र भोलि एउटा सत्ता गठबन्धनमा अप्ठ्यारो पर्यो भने चाहिँ सरकार भङ्ग गरेर चुनावमा जाने त्यो परिपाटी भएर आम जनतालाई पनि बारम्बारको चुनाव रुचिको विषय पनि थिएन। त्यसले गर्दा राजनीतिक दलहरूकै सहमतिमा अब यो त्यो चाहिँ एउटा व्यक्तिले पनि विकल्प दिन सक्ने र त्यो व्यक्ति चाहिँ चाहे शेरबहादुर देउवा, चाहे पुष्पकमल दाहाल, चाहे जोसुकै होस् होइन। र अब अस्ति सर्वोच्च अदालतमा जब शेरबहादुर देउवा जानुभयो र परमादेश जारी गर्दा चाहिँ अदालतले के आधार लियो भने संविधानको धारा 76(5) अन्तर्गत संसदको हैसियत स्वतन्त्र हुन्छ र त्यो स्वतन्त्र हैसियत अनुसार चाहिँ उसले भोट दिन सक्छ र त्यो भोट दिए पनि कारवाही नगर्नु भन्ने एउटा आदेश गर्यो। अर्को राष्ट्रपतिको चाहिँ एउटा दायित्व, जब त्यहाँ चाहिँ एउटा निवेदन गएर आधार प्रस्तुत भयो 146 जनाको, त्यसलाई नियुक्त गर्नु पर्थ्यो र संसद पठाउनु पर्थ्यो। त्यहाँ विश्वासको मत नपाए त्यो अर्को अवस्था बन्थ्यो र यो त्यो राष्ट्रपतिले संसद पनि पठाउनु भएन, त्यसलाई अस्वीकृत गर्ने अधिकार राष्ट्रपतिलाई छैन, संविधानले त्यो दिएको छैन। उहाँ चाहिँ एउटा
सेरोमनीले हिसाबमा बस्ने भएको भएर उहाँले त्यो उहाँहरू आफै भन्नुहुन्छ मन्त्री परिषदको सिफारिस जे पनि गर्ने भनेपछि जब संविधानले चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिलाई अधिकार दिएको छ उहाँले त्यो नियुक्त गर्नु पर्थ्यो। त्यो नगरे भएर शेरबहादुर देउवा आफै चाहिँ अदालत पुगे भएर अब प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि एउटा शेरबहादुर देउवालाई नबनाउने बाटोतिर लाग्नुहुन्छ। त्यो राष्ट्रपतिले पनि हिजोको त्यो शपथ ग्रहणमै त्यस्ता कुरा व्यक्त गरिसक्नु भएको छ होइन। त्यसकारण प्रत्यक्ष रूपमा शेरबहादुर देउवालाई त्यो नि दुई दिनभित्र होइन 28 घण्टा अदालतले चाहिँ सर्वोच्च अदालतले देशको अवस्था कानुन अनुसार परिस्थिति अनुसार पनि निर्णय गर्न सक्छ, उसले पाउँछ। त्यो अदालतले चाहिँ अन्तिम व्याख्याता भएको भएर उसले चाहिँ त्यो संविधान कानुन र एउटा चाहिँ देश र जनताको हितको लागि। तर यो त लाजमर्दो कुरा हो नि नेउपानेज्यू, जस्तो अहिले दलका नेताहरूले आफ्नो राजनीतिक दलको चाहिँ नैतिकता गुमाएर सानसाना कुराहरू सर्वोच्चसम्म आउनु भनेको चाहिँ कतिको चाहिँ गैर जिम्मेवारपूर्ण हुन् यी राजनीतिक दलहरू। यस्ता घटनाहरू नेपालमा बिरलै अहिले पछिल्लो समयमा बढी भएको भनेर पनि भनिएको छ इतिहास हेर्दाखेरि। यो कतिको चाहिँ अलिकति दुर्भाग्यपूर्ण हो। अब हेर्नुहोस् राजनीतिक दलहरू चाहिँ जब एउटा जनताका आवश्यकता र जनताको एउटा चाहिँ समस्या भन्दा सत्ता केन्द्रित हुन्छन् र उहाँहरूको लडाइँ चाहिँ हेर्नुहोस् हामी प्रत्यक्ष देख्छौँ। यो कुनै सिस्टमको लागि भन्दा पनि एउटा सत्ताको चाहिँ कसले त्यो सत्तामा पकड गर्ने र कसले चाहिँ त्यहाँबाट आउट गर्ने भन्ने थियो। र पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो एउटा सर्वसत्तावाद हिसाबले यो प्रधानमन्त्री पनि म छु कार्यकारी प्रमुख, राष्ट्रपति पनि म अनुकूल हुनुहुन्छ, अदालतले पनि मलाई यसमा केही गर्न सक्दैन भन्ने जसरी हरेक निर्णय गर्दै अब दुई पटक संसदलाई मार्नुभयो होइन। त्यसरी जाँदा एउटा संवैधानिक अङ्गहरूमा आफू अनुकूलका एउटा संसदीय सुनवाई नगरी नियुक्त गर्नुभयो। हेर्नुहोस् हरेक एउटा नागरिकता जस्तो एउटा संवेदनशील विषय संसदमा विचाराधीन हुँदाहुँदै संसद हुने जेलसम्म त्यो उहाँले केही गर्नु भएन। जब संसद भङ्ग भएपछि फेरि एउटा त्यो पनि किन ल्याउनु पर्यो सरकारमा ल्याउनु भनेपछि प्रधानमन्त्री यति अगाडि बढ्नुभयो कि मलाई कानुनले पनि केही गर्दैन होइन। अब यी विपक्षी दल पार्टीभित्रका कसैले केही गर्दैन भनेर जुन रूपमा प्रस्तुत हुनुभएको थियो त्यसलाई चाहिँ हामीले पनि विरोध गर्नुपर्ने अवस्था आयो। किनभने उहाँले संविधानलाई पनि एउटा अप्ठ्यारो स्थिति पार्दै जानुभएको थियो, एउटा सिस्टमलाई पनि के हुने भन्ने आम जनतामा थियो। त्यसको लागि चाहिँ अब अदालतले एउटा फैसलाको रोहबाट राष्ट्रपति प्रधानमन्त्री सबैको एउटा भूमिका पनि सम्झाएको छ र 76 को 5 एउटा सरकार बन्न नसक्दा स्वतन्त्र हैसियत दिएको छ र आम एउटा राजनीतिक पार्टीले चाहिँ यसबाट पाठ लिएर योभन्दा पछि पनि अब एउटा सत्ताको खेल र लडाइँमा उहाँहरूले संविधान र एउटा सिस्टमलाई अप्ठ्यारो स्थिति लानुभयो भने सर्वोच्च अदालतले रोक्न सक्छ भन्ने एउटा उहाँलाई गतिलो पाठ र नजिर पनि अन्य राजनीतिक दललाई त्यो किसिमको चाहिँ पाठ सर्वोच्चले सिकाएको छ। अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँ धेरै बहुमत प्राप्त प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको थियो। पछिल्लो समय उहाँ आज बालकोट जानुपर्ने अवस्था सिर्जना भयो नेउपानेज्यू। उहाँले चाल्नुभएका धेरै कदमहरू छन्, जस्तो के कदमहरूमा चाहिँ उहाँ असंवैधानिक कदम चाल्नु भएको थियो। उहाँले चाल्नुभएको कदमहरू सबै सर्वोच्चले त्यसलाई उल्टाइदिएको पनि छ। उहाँले चाल्नुभएका कदमलाई 1 2 3 4 तपाईँले प्रश्न भनिदिनुहोस् न, उहाँले चाल्नुभएका कुन कुन कदमहरू असंवैधानिक छन् र अहिले पनि कुनै मुद्दाहरू अगाडि बढेका पनि छन् होला सम्भवतः। जस्तो चोरीका कुराहरू पनि सर्वोच्चले त्यसलाई उल्टायो। उहाँका कदमहरूको विषयमा थोरै जाउँ न हामी। अब सर्वप्रथम प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला के गर्नुभयो भन्दा उहाँको पार्टीभित्र उहाँ एउटा पार्टीको अध्यक्ष, उहाँले आफ्नो पार्टीभित्र त्यो मिलाउन सक्ने स्थिति बनेन। त्यहाँ चाहिँ एउटा गुटले त्यहाँ विरोध सुरु गर्यो। उहाँले त्यसैलाई मिलाएर राख्न सक्नु भएको भए हेर्नुहोस् हिजो माओवादीलाई उहाँले ल्याएर एकजुट बनाउनु भएको त्यो चाहिँ अरू पार्टीको भन्दा पनि मेन भूमिका उहाँको छ। त्यही आधारमा जान एउटा जनतामा गएर चुनाव जितेर आउनुभयो र एउटा पार्टीको आफ्नै समूहलाई पनि उहाँले नियन्त्रण गर्न र एउटा अनुकूल चाहिँ राख्न सक्नु भएन। त्यसपछि उहाँका कदम चाहिँ एउटा सत्ता कसरी जोगाउने भन्ने तर्फ रह्यो। त्यो बेलासम्म हामीले प्रधानमन्त्रीको कदमका बारेमा बोल्नुपर्ने अवस्था पनि बनेको थिएन होइन। उहाँले सत्ता सञ्चालन गरी उहाँको अधिकारको कुरा थियो। जब उहाँले पुस 5 मा चाहिँ एउटा हठात रूपमा चाहिँ प्रतिनिधि सभा भङ्ग गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ त्यो 2-4 दिन अगाडि उहाँले जब एउटा संसदीय समितिहरूमा चाहिँ विपक्षी दललाई पनि बाइपास गरेर होइन त्यो चाहिँ एउटा अध्यादेश मार्फत ल्याएर त्यो चाहिँ संवैधानिक नियुक्तिको लागि संशोधन गर्नुभयो। त्यो पछि नै हामीले विरोध गऱ्यौँ, अदालतमा मुद्दा लिएर नि गयौँ होइन। त्यसपछि त्यसको 2-3 दिनपछि संसदै भङ्ग गरिदिएपछि अब आम कानुन व्यवसायी एउटा संविधानको रक्षार्थ हामी नै अदालत पुग्नुपर्ने अवस्था बन्यो र पुस 5 को प्रतिनिधि सभा विघटनपछि उहाँको श्रृङ्खला यस्तो रह्यो। हेर्नुहोस् हरेक एउटा निर्णय पनि उहाँलाई आफू अनुकूल गर्ने
र चाहिँ एउटा अध्यादेश ल्याएर हरेक काम गर्ने। अब त्यसमा चाहिँ पहिलो संसद विघटन गर्नुभयो, संवैधानिक नियुक्ति गर्नुभयो, त्यसपछि अब तपाईँको नागरिकता सम्बन्धी ऐन ल्याउनु भयो जसो पालन गर्न, त्यसपछि एउटा गम्भीर अपराधका दोषीलाई छुटाउने काममा पनि उहाँ एग्रिमेन्ट गर्नतर्फ अग्रसर हुनुभयो होइन। अब अहिले तपाईँले भनिसक्नुभयो एउटा बजेटमा पनि चुरे दुहनका कुराहरू त्यो छलफल गरेर एउटा त्यो गरेर ल्याउनु पर्थ्यो होइन। आर्थिक रूपमा हुन्छ भनेर आम्दानी हुन्छ भनेर त्यो पनि ल्याउनु भयो, त्यसलाई पनि अदालतले बदर गर्नु पर्यो। नागरिकता सम्बन्धी अध्यादेश पनि बदर गर्नु पर्ने स्थिति भयो र उहाँले पछि चाहिँ हेर्नुहोस् राजदूत नियुक्तिलाई होइन अब त्यो शैक्षिक योग्यता पनि कम गरेर अध्यादेश ल्याउनु भयो, त्यसलाई पनि एउटा सर्वोच्च अदालतले बदर गर्यो। उहाँको यो जब श्रृङ्खला भयो त्यसपछि हेर्नुहोस् 6 महिनामा एकपटक मात्रै मन्त्री चाहिँ बन्न पाउँछ सांसद नभएको भन्ने जुन संविधानको 76/9 को व्यवस्था थियो होइन, त्यसलाई कुल्चिएर फेरि उहाँले माओवादी केन्द्रका नेताहरूलाई सरकारमा ल्याएर एउटा सरकार टिकाउनलाई फेरि दोस्रोचोटि पनि मन्त्री परिषद विस्तार गर्नुभयो। 6 महिनाभन्दा बढी एकचोटिदेखि नपाउने 6 महिनासम्मलाई, त्यसलाई पनि सर्वोच्च अदालतले बदर गरिदियो। त्यसपछि हेर्नुहोस् त्यो 21 र 27मा दुईचोटि फेरि वृहत रूपमा मन्त्री परिषद विस्तार गर्नुभयो होइन। त्यो चाहिँ के थियो भन्दा संविधानको धारा 77 को 1 को ग र 3 अनुसार उहाँ काम चलाउ प्रधानमन्त्री हुनुभएको थियो। यो दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो, मैले आज दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो भनेपछि उहाँका पछिल्ला चाहिँ एउटा क्रियाकलाप चाहिँ अधिकांश यो हामीले मात्र भने होइनौँ, अदालतमा लामो बहस भएपछि हरेक निर्णयहरू चाहिँ रोक्न पर्ने र अदालतले गैर संवैधानिक भनेपछि मैले अहिले श्रृङ्खलावार भने उहाँले धेरैवटा चाहिँ संविधान विपरीतका काम गर्नुभयो र त्यसैको चाहिँ फलस्वरूप यो पछिल्लो फैसलामा एउटा ट्यामै दिएर उहाँलाई चाहिँ एउटा राष्ट्रपतिले समेत उहाँलाई प्रत्यक्ष साथ दिए भएर अदालतले चाहिँ संविधानको 76 को 5 मा स्पष्ट दाबी चाहिँ शेरबहादुर देउवाले दिए भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री 2 दिनभित्र नियुक्त गर्नु भनेर फरमादेश जारी गर्नु पर्यो हो। यो संविधान त कानुन त र यो एउटा देश र चाहिँ जनताको लागि पनि यो त्यो हित अनुकूल देखिन्छ। हजुर, यो नेताहरूमा दलका शीर्ष नेताहरूमा किन यस्तो खालको विचार आएको होला? जस्तो अदालतलाई पनि म किन्न सक्छु भन्ने खालको एउटा चाहिँ आधार बनाउने, अदालतका संवैधानिक अदालतमा काम गर्ने प्रमुख न्यायाधीशहरूलाई पनि आक्षेप लगाउन पनि लागि पछि नपर्ने खालका घटनाहरू अघिल्लो संसद विघटनमा पनि देखा पर्यो। उहाँले जवाफै दिनुपर्ने आएको कुराहरू पनि, जस्तो शीर्ष नेताहरू प्रचण्ड, त्यसै गरी प्रधानमन्त्री स्वयं पनि आफू गएर चाहिँ जवाफ दिनुपर्ने अवस्था। यो दल राजनीतिक दलले चाहिँ न्यायलाई पनि किन्न खोज्ने एउटा वातावरण बनेको देखिन्छ। अझै मान्छेहरू जनतालाई के आशंका छ भन्ने नेपालीज्यू, यो पटक पनि संसद पुनर्स्थापना नहुने हो कि पहिला स्थापित भए पनि, अथवा भित्र केही चलखेल हुन्छ कि राजनीतिक दल र न्यायालयभित्र पनि केही साँठगाँठ हुन्छ कि आशंका गर्ने वातावरण पनि बनेको देखिन्छ। यस्तो किन हुन्छ? हेर, सर्वप्रथम हामीले कसरी हेर्नुपर्छ भने राजनीतिक दलहरूमा एउटा न्यूनतम एउटा राजनीतिक संस्कार आचरण हुनुपर्छ, एउटा राजनीतिक बेइमानी हुनुहुन्न र अनि कानुन र एउटा संविधानको परिपालना गर्ने एउटा सिस्टम हुनुपर्छ। अब हाम्रो देशमा पछिल्लो समय चाहिँ एउटा राजनीतिक दलका नेतृत्वहरू दलभित्र कसरी आफू पकड गर्ने र एउटा सत्तामा कसरी जाने र त्यहाँ चाहिँ हेर्नुहोस्। अथवा मैले भन्न खोजेको के भने, छोडेर यहाँ रोक्न चाहे, जस्तो न्यायाधीशहरू पनि पार्टीगत छन् है भन्ने त पार्टीगत छन् कि अथवा त्यो खालको फैसला पक्षमा आउने हो कि भन्ने खालको अहिले ओली पक्षका नेताहरू के भनिरहेका छन् भने, जति पनि न्यायाधीशहरूले अहिले निर्णय गर्नुभएको छ उहाँहरू विपक्षीको हुनुहुन्थ्यो, त्यही भएर यो खालको निर्णय आयो, अथवा हामी सरको हाम्रो अनुसारको फैसला आएन, उहाँहरू चाहिँ सबै मेरो विपक्षी न्यायाधीशहरू हो त्यही भएर फैसला आयो भनेर उहाँको एकजना नेता महेश बस्नेतले पनि भन्नुभएको छ। म सिलसिलेवार त्यतै आउँदैछु। यो भूमिका किन बाँधे भने उहाँहरूको त्यो कारण हरेक पदमा उहाँहरू भागभण्डा गर्न थाल्नुभयो। एउटा दलले भाग पाएन भने त्यहाँ झगडा गर्ने स्थिति बन्यो। त्यो गर्दै जाँदा हेर्नुहोस्, पछिल्लो समय हामी भन्थ्यौँ उहाँहरूले धेरै ठाउँमा भागभण्डा गर्नुभयो। पछिल्लो समय हामी कानुनका विद्यार्थीलाई पनि त्यो रुचिकर र मन परेको विषय छैन। अदालतमा पनि एउटा न्यायाधीश चाहिँ भागभण्डामा आउन थाल्यो। नेकपा माओवादीको यो, नेपाली काङ्ग्रेसको यो, नेकपा एमालेको यो। म यो सिलसिलेवार किन भनिरहेको छु भने पहिला उहाँहरूको आचरण ठिक हुनु पर्यो र एउटा यो सत्ता केन्द्रित र भागभण्डाको राजनीति त्याग्नु पर्यो। त्यो उहाँमा पटक्कै देखिँदैन होइन। अब त्यसपछि अदालतमा जब न्यायाधीशहरू चाहिँ एउटा राजनीतिक दलको एउटा पार्टीको चाहिँ स्पष्ट यो फलानु पार्टीको यो फलानु पार्टीको भागभण्डामा आयो,
त्यसपछि न्यायमा पनि विचलन आउन थाल्यो। हेर्नुहोस् अब तपाईँ नेपाली काङ्ग्रेस पक्ष शेरबहादुर देउवाको मुद्दा भोलि एमाले ओलीज्यूले चाहिँ राख्या न्यायाधीश अथवा उहाँको पक्षकोले भयो भने त अलिक खराब गर्ने पो भने मैले भनाउँछु पक्ष र विपक्षमा पनि न्यायाधीशहरूले संविधानमा भएको भन्दा बाहिरी कुरा त फैसला गर्न मिल्दैन। आम मान्छेलाई त्यो पर्यो अब किनभने भागमण्डाले गर्दा पर्यो तर भित्र त न्यायाधीशहरूले संविधान र कानुन हेरेर गर्नुपर्ने हुन्छ। हजुर त्योबाट विचलित हुन थाल्नु भने त्यहाँ पनि न्यायाधीशको कार्यक्षमतामा प्रश्न उठ्छ, न्याय परिषदमा त्यो उजुरी पर्न सक्छ। त्यो कुरा चाहिँ न्यायाधीशहरूले चाहिँ त्यो विचार गर्नुहुन्छ, उहाँहरूको आफ्नो पद अनुसारको त्यो आचरण उहाँहरूले गर्नुहुन्छ भन्ने हामी मान्यता राख्छौँ। एकाध त्यस्ता घटना भएन भने उजुरी गर्ने निकाय छ होइन, त्यो तर्फ चाहिँ दलहरूले लानुभयो भन्ने चाहिँ मेरो आशय हो। अनि त्यसमा चाहिँ तपाईँको के हो भने राजनीतिक दलका नेतृत्वले चाहिँ जब एउटा नियुक्ति दिन्छन् त्यो नियुक्ति भने चाहिँ एउटा संवैधानिक नियुक्ति हुन्छ र त्यसमा जो जाने न्यायाधीशदेखि लिएर जोसुकै होस् उसले एउटा स्वतन्त्र आफ्नो भूमिका गरेन भने हेर्नुहोस् अब त्यो एउटा विवादित हुन्छ र पछिल्लो समय अदालतमा सेटिङ छ भन्ने कुरा पहिला प्रधानमन्त्रीले नै उठाउनु भयो होइन, यो अब चाहिँ संसद पुनर्स्थापना मुद्दामा र उहाँले वकिलहरूलाई गाली गर्नुभयो। त्यो विषयमा चाहिँ प्रधानमन्त्रीले यो बढी बोल्नुभयो र एउटा कुरो चाहिँ अदालतलाई विवादित पार्नु भने हामीले मुद्दा दायर गऱ्यौँ र प्रधानमन्त्री आएर लिखित जवाफ म यस्तो गर्दिनँ भन्नुभयो। त्यसपछि हेर्नुहोस् नेकपाका चाहिँ अब माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यस्तै बोलिदिनु भयो। अहिले पछिल्लो समय चाहिँ अब यो के हुँदो रहेछ भने केपी शर्मा ओली अघिल्लो समय अलिक बढी बोल्नुभयो, उहाँले अहिले पछिल्लो समय अप्ठ्यारो देखेपछि अब पछिल्लो समय मेरो अनुकूल भएन फेरि प्रचण्ड त्यो बोल्न थाल्नुभयो। उहाँले संसद के अरे मन्त्री परिषद विस्तार विरुद्ध हामी रिट दायर गरेका थियौँ होइन, उहाँले अब यो अघिल्लो दिनै यो चाहिँ उल्टिन्छ भन्नुभयो। त्यो सेटिङका शब्दहरू नेतृत्वको चाहिँ एउटा अहङ्कारीपन बोलीले गर्दा आएको हो। यो सेटिङको विषय त्यहाँ हो थिएन, सेटिङको विषय होइन होइन, त्यो थियो भने हेर्नु सेटिङका कुरा बाहिर आउँदैन, सेटिङ भने त गुपचुप हुने कुरा हुनु होइन। यसलाई चाहिँ हरेक नेतृत्वले नै यसलाई विवाद बनाइराखेको छ र अहिले पछिल्लो हेर्नुहोस् राष्ट्रपतिकै अब एउटा संविधानको फैसला अनुसार भनेपछि नै तपाईँको 56 के अरे धारा 76 को 5 हो होइन, 76 को 5 हुँदाहुँदै फेरि एउटा राष्ट्रपति र प्रधानमन्त्रीले दुईपटक जुन संसद भङ्ग गर्नुभयो यो षड्यन्त्र हो कि भन्ने अहिलेका विपक्षी गठबन्धनलाई अब अहिलेका सरकार पक्षलाई लाग्यो र उहाँहरूले त्यसमा आशंका व्यक्त गर्नुभयो, शपथै लिने हेर्नुहोस् 2 घण्टा ढिला गर्नुभयो होइन। यो जम्मै चाहिँ कहाँबाट भएको छ भने उहाँहरू बिच एउटा संवैधानिक प्रावधानलाई कुल्चिने र एउटा चाहिँ सत्ता जोड घटाउको लागि जसलाई पनि एउटा धोका दिने जुन प्रविधि भयो त्यसले गर्दा चाहिँ राष्ट्रपति पनि विवादित हुनुभयो, अदालत पनि विवादित र प्रधानमन्त्री स्वयं विवादित हुनुभयो। अब विपक्षी दलको गठबन्धनले नि भोलि सत्ता झगडा गरे भने उनीहरू नि विवादित भएर उहाँहरूले सम्पूर्ण एउटा सिस्टम पद्धति र संविधानलाई नै अप्ठ्यारोतर्फ लानुहुन्छ। र अब म चाहिँ एउटा के आशा भरोसा गरौँ भने यो प्रधानमन्त्री केपी शर्मा ओलीका सरकारलाई एउटा सर्वोच्च अदालतले हटाउनु पर्ने अवस्था र उहाँले विभिन्न संविधान विपरीत काम गर्नुहरू विरोध गर्नलाई सडकमा जानुपर्ने एउटा र अदालत जानुपर्ने गठबन्धनको सरकार भएको भएर अब यो सरकारले चाहिँ त्यस्ता काम नगर्ला र नगरोस् भन्ने एउटा शुभकामना र चाहिँ एउटा हार्दिकता मात्रै राख्न सक्छ। हजुर हुन्छ नेपालज्यू, हामी छोटो व्यावसायिक विश्राममा जानुपर्ने बेलामा आएका छौँ। आदरणीय दर्शकहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हाटटक र हाटटकमा आज हामीले वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण न्यौपानेसँग बहस गरिरहेका छौँ। विशेष गरी सर्वोच्च अदालतले अस्ति गरेको संसद पुनर्स्थापनाको विषय र अहिले जुन अघिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटन र त्यसपछि फेरि उहाँले गर्नुभएको विघटनलाई सर्वोच्चले गरेको पुनर्स्थापना यो कसरी सम्भव भयो, संवैधानिक हिसाबले यो कसरी सम्भव थियो र पछिल्लो समयमा राजनीतिक दलले गरेका असंवैधानिक कदमको विषयमा आज हामीले उहाँसँग विशेष बहस गरेका छौँ। हामी छोटो व्यावसायिक विश्राममा जान्छौँ, विश्रामपछि हामी बहसमा पुनः आउनेछौँ। LRI School, grooming students since 1988 and making them responsible. Come, change the world with powerful tools of education. Lead the world LRI way. LRI School, Kalanki, Kathmandu. के तपाईँ घर जग्गा खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ या घर जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ? आउनुहोस्, विश्वासिलो एवं भरपर्दो तरिकाबाट मिलेर काम गरौँ।
हाम्रा सेवाहरू मालपोत, गुठी, नाप्ती तथा भूमि सुधारका सम्पूर्ण निवेदन अनलाइनबाट तयार गर्ने, जग्गा प्लानिङ गर्ने तथा घर जग्गामा लगानी गर्ने, जग्गा नाप जाँच गर्ने, जग्गा अनुसारको घरको नक्सा तयार गर्ने, घर जग्गा खरिद बिक्री गराउने। हामी चाहन्छौ एक पटक बुझेर मात्र घर जग्गा खरिद बिक्री गर्ने गरौं, नत्र जिन्दगी भर कमाएको सम्पत्ति कहिले नफर्कने गरी गुम्न सक्छ। आउनुहोस् सही सरसल्लाह गरी मिलेर काम गरौं। फ्लोरा सर्भिस प्राली, लगनखेल, ललितपुर। काठमाडौँ उपत्यका सहित देशैभरि आकर्षक घर घडेरी चाहिएमा हामीलाई सम्झनुहोस्। आरजे रियल इस्टेट प्राली। हामी घर जग्गा किनबेचका साथै घर जग्गा सम्बन्धी सबै सेवा प्रदान गर्छौं। हाम्रा सेवाहरू घर जग्गा सम्बन्धी हरेक प्रकारका कानुनी लिखत, मस्यौदा तथा रजिस्ट्रेसन पास र नामसारी, छुट जग्गा दर्ता, घर जग्गा खरिद बिक्री तथा नाप जाँच, गुठी संस्था, भूमि सुधार कार्यालय, अड्डा अदालत सम्बन्धी सम्पूर्ण कार्यहरूका लागि हामी सदैव तपाईको साथमा छौं। आरजे रियल इस्टेट प्राली, मध्यपुर, ठिमी, भक्तपुर। ख्याल गरौं, सानो लगानीले तपाईको भविष्य उज्जवल बनाउँछ। कोभिड-19 को महामारीलाई रोकथाम तथा नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। यदि निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्क तथा सेनिटाइजरको उचित तथा अनिवार्य प्रयोग गरौं। कुनै पनि आर्थिक कारोबार गर्नु परेमा शुभप्रभा एटीएम कार्ड र शुभप्रभा स्मार्ट एप मार्फत हामी 24 घण्टा तपाईको साथमै हुनेछौं। एन्ड्रोइड र आइओएस दुवै प्रविधि मार्फत बचत सम्बन्धी जानकारी लिन, कर्जा सम्बन्धी जानकारी लिन, मोबाइल टपअप, टिभी रिचार्ज, बीमाको शुल्क, इन्टरनेटको बिल, खानेपानी तथा बिजुलीको बिल तिर्न, स्कुलको फी तिर्न, हवाई टिकट काट्न, बैंक तथा वित्तीय संस्थामा रकम ट्रान्सफर गर्न, नेप्सेको जानकारी लिन, खल्ती ई सेवा लगायत वालेटमा फन्ड लोड गर्न तथा फन्ड ट्रान्सफर गर्न, स्क्यान एन्ड विथड्र, क्यूआर स्क्यान, ई पेमेन्ट लगायत सबै खाले डिजिटल कारोबारको लागि सजिलो र भरपर्दो शुभप्रभा स्मार्ट एप। सम्पूर्ण ब्याङ्किङ कारोबार अब घरबाटै गर्न आजै डाउनलोड गर्नुहोस् शुभप्रभा स्मार्ट एप। शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, चाबहिल, चुच्चेपाटी, काठमाडौँ, योर फाइनान्सियल पार्टनर। अमेरिकाको खाद्य तथा औषधि विभाग एफडीएले जोन्सन एन्ड जोन्सन कम्पनीले निर्माण गरेको कोभिड-19 विरुद्धको खोपमा जियान-बार सिन्ड्रोमको नयाँ चेतावनी सार्वजनिक गरेको छ। जोन्सन एन्ड जोन्सन कम्पनीले निर्माण गरेको खोप लगाएका व्यक्तिमा गम्भीर तर दुर्लभ जियान-बार नामक साइड इफेक्ट देखिएको एफडीएको भनाइ छ। यसमा शरीरको प्रतिरोधात्मक क्षमताले मानिसको स्नायु प्रणालीमा हमला गरेर मानिसलाई प्यारालाइसिससम्म गराउने खतरा रहन्छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास छोड्दै गर्दा उहाँको स्वागतमा एमाले कार्यकर्ताहरू बालुवाटार स्थित सरकारी निवासमा फेला भएका छन्। ओलीलाई स्कर्टिङ र स्वागत गर्दै बालुवाटारबाट निजी निवास बालकोटसम्म पुर्याउने भन्दै एमाले कार्यकर्ताहरू फेला भएका हुन्। ओलीको स्वागतमा दर्जनौं 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन सहित एमाले कार्यकर्ताहरू बालुवाटारमा भेला भएका छन्। पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री कार्कीले पद ग्रहण गर्नु भएको हो। मन्त्री कार्कीलाई मन्त्रालयमा कर्मचारीहरूले स्वागत गरेका थिए। पदभार ग्रहण गर्दै मन्त्री कार्कीले कानूनी सहायता सम्बन्धी विषयमा हस्ताक्षर गर्नुभएको थियो। न्यायमा पहुँच नपुगेका व्यक्तिलाई कानूनी सहायता प्रदान गर्ने कार्यक्रम हाल 47 जिल्लामा रहेकोमा 77 जिल्लामा नै पुर्याउने निर्णयमा उहाँले हस्ताक्षर गर्नुभएको हो। सो क्रममा उहाँले विगतका अनुभवलाई पनि उपयोग गर्दै अघि बढ्ने बताउनुभयो।
आज देशका धेरै स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 6 बजे जारी गरेको मौसम बुलेटिन अनुसार अहिले पनि प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना देखिएको हो। यस क्रममा प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भने मेघगर्जन, चट्याङ सहित भारी वर्षा हुने सम्भावना छ। सुरुङ सुपरिवेक्षणका लागि भन्दै 2 महिनाको लागि बन्द गरिएको मेलम्ची खानेपानी आयोजनाको भविष्य अब सरकारले लिने निर्णयमा निर्भर हुने भएको छ। सरकारले समयमै उचित निर्णय लिएर कदम नचाले आयोजनाबाट फेरि काठमाडौँमा पानी ल्याउने मितिपछि सर्दै जाने अवस्था आउनेछ। मेलम्ची खानेपानी विकास समितिले हालसालै बाढीग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापना कार्ययोजना तय गरेको छ। समितिले कार्ययोजना कार्यान्वयनको वातावरण बनाइदिन आग्रह गर्दै प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा पनि अनुरोध पत्र पठाएको छ। LRI School, grooming students since 1988 and making them responsible citizens. Come, change the world with powerful tools of education. Lead the world LRI way. LRI School, Kalanki, Kathmandu. के तपाईँ घर जग्गा खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ या घर जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ? आउनुहोस्, विश्वासिलो एवं भरपर्दो तरिकाबाट मिलेर काम गरौँ। हाम्रा सेवाहरू मालपोत, गुठी, नापी तथा भूमि सुधारका सम्पूर्ण निवेदन अनलाइनबाट तयार गर्ने, जग्गा प्लानिङ गर्ने तथा घर जग्गामा लगानी गर्ने, जग्गा नाप जाँच गर्ने, जग्गा अनुसारको घरको नक्सा तयार गर्ने, घर जग्गा खरिद बिक्री गराउने। हामी चाहन्छौ एक पटक बुझेर मात्र घर जग्गा खरिद बिक्री गर्ने गरौं, नत्र जिन्दगी भर कमाएको सम्पत्ति कहिले नफर्कने गरी गुम्न सक्छ। आउनुहोस्, सही सरसल्लाह गरी मिलेर काम गरौं। फ्लोरा सर्भिस प्राली, लगनखेल, ललितपुर। काठमाडौँ उपत्यका सहित देशैभरि आकर्षक घर घडेरी चाहिएमा हामीलाई सम्झनुहोस्। आरजे रियल इस्टेट प्राली। हामी घर जग्गा किनबेचका साथै घर जग्गा सम्बन्धी सबै सेवा प्रदान गर्छौं। हाम्रा सेवाहरू घर जग्गा सम्बन्धी हरेक प्रकारका कानुनी लिखत, मस्यौदा तथा रजिस्ट्रेसन पास र नामसारी, छुट जग्गा दर्ता, घर जग्गा खरिद बिक्री तथा नाप जाँच, गुठी संस्था, भूमि सुधार कार्यालय, अड्डा अदालत सम्बन्धी सम्पूर्ण कार्यहरूका लागि हामी सदैव तपाईको साथमा छौं। आरजे रियल इस्टेट प्राली, मध्यपुर, ठिमी, भक्तपुर। ख्याल गरौं, सानो लगानीले तपाईको भविष्य उज्जवल बनाउँछ। कोभिड-19 को महामारीलाई रोकथाम तथा नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। यदि निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्क तथा सेनिटाइजरको उचित तथा अनिवार्य प्रयोग गरौं। कुनै पनि आर्थिक कारोबार गर्नु परेमा शुभप्रभा एटीएम कार्ड र शुभप्रभा स्मार्ट एप मार्फत हामी 24 घण्टा तपाईको साथमै हुनेछौं। एन्ड्रोइड र आइओएस दुवै प्रविधि मार्फत बचत सम्बन्धी जानकारी लिन, कर्जा सम्बन्धी जानकारी लिन, मोबाइल टपअप, टिभी रिचार्ज, बीमाको शुल्क, इन्टरनेटको बिल, खानेपानी तथा बिजुलीको बिल तिर्न, स्कुलको फी तिर्न, हवाई टिकट काट्न, बैंक तथा वित्तीय संस्थामा रकम ट्रान्सफर गर्न, नेप्सेको जानकारी लिन, खल्ती ई सेवा लगायत वालेटमा फन्ड लोड गर्न तथा फन्ड ट्रान्सफर गर्न, स्क्यान एन्ड विथड्र, क्यूआर स्क्यान, ई पेमेन्ट लगायत सबै खाले डिजिटल कारोबारको लागि सजिलो र भरपर्दो शुभप्रभा स्मार्ट एप। सम्पूर्ण ब्याङ्किङ कारोबार अब घरबाटै गर्न आजै डाउनलोड गर्नुहोस् शुभप्रभा स्मार्ट एप। शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, चाबहिल, चुच्चेपाटी, काठमाडौँ, योर फाइनान्सियल पार्टनर। के तपाईँ घर जग्गा खरिद बिक्री गर्ने सोचमा हुनुहुन्छ या घर जग्गामा लगानी गर्ने सोचमा हुनुहुन्छ? आउनुहोस्, विश्वासिलो एवं भरपर्दो तरिकाबाट मिलेर काम गरौँ।
हाम्रा सेवाहरू मालपोत, गुठी, नापी तथा भूमि सुधारका सम्पूर्ण निवेदन अनलाइनबाट तयार गर्ने, जग्गा प्लानिङ गर्ने तथा घर जग्गामा लगानी गर्ने, जग्गा नाप जाँच गर्ने, जग्गा अनुसारको घरको नक्सा तयार गर्ने, घर जग्गा खरिद बिक्री गराउने। हामी चाहन्छौ एक पटक बुझेर मात्र घर जग्गा खरिद बिक्री गर्ने गरौं, नत्र जिन्दगी भर कमाएको सम्पत्ति कहिल्यै नफर्कने गरी गुम्न सक्छ। आउनुहोस् सही सरसल्लाह गरी मिलेर काम गरौं। फ्लोरा सर्भिस प्राली, लगनखेल, ललितपुर। आज हामीले महत्त्वपूर्ण विषयमा कार्यक्रममा बहस गरिरहेका छौँ र आज हामीले विशेष गरी अस्ति भर्खर मात्र पुनर्स्थापित संसद र यो प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गर्नुभएको संसद विघटन र त्यसपछि उहाँले चाहनुभएका बेला बेलामा चाहनुभएका असम्मानितहरूको विषयमा पनि हामीले चर्चा गरेका छौँ भने हिजो मात्र प्रधानमन्त्री रूपमा शेरबहादुर देउवा नियुक्त भइसकेपछिका पनि यी विवादका विषयमा हामी र बाँकी अब राजनीतिक घटनाक्रम के हुन्छ र व्यवस्थाहरू के छ, संविधानमा व्यवस्थाहरू के छ, त्यो अनुसार कसरी अगाडि बढ्छ अबको राजनीतिक घटनाक्रम यो विषयमा हामी उहाँसँग थप कुराकानी गर्दैछौँ। हजुर, अब जाउँ न, जस्तो न्यौपानेज्यू, अब हामीले महत्त्वपूर्ण केही प्रश्नहरू यहाँलाई छ। जस्तो शेरबहादुर देउवा हिजो नियुक्त हुँदाखेरि एउटा कुरा विवादमा आएको छ, राष्ट्रपतिले जुन शपथ खुवाउँदाखेरिको विवाद ठ्याक्कै के हो, बुझ्ने भाषामा भनिदिनुहोस् न। अब हेर्नुहोस्, राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीलाई शपथ खुवाउँदालाई पहिला उहाँले सर्वोच्च अदालतले चाहिँ 28 घण्टाभित्र जुन शपथ खुवाउनु भनेर नियुक्त गर्नु भनिसकेपछि उहाँले पहिलो दिनै गर्दा पनि हुन्थ्यो, किनभने अदालतले आदेश गरिसकेपछि त्यसलाई मान्नुको विकल्पै थिएन। त्यहाँबाट आम जनतालाई अझ पनि के शङ्का भयो भने यो राष्ट्रपति प्रधानमन्त्रीले अझ पनि सर्वोच्च अदालतको आदेश मान्दैनन् कि भन्ने कुरा मलाई पनि कतिपयले सोध्थे। मैले भन्थेँ यसको विकल्पै छैन। सर्वोच्च अदालतले जब आदेश गर्यो त्यो कानुन हो, कानुन विपरीत राष्ट्रपति प्रधानमन्त्री जान सक्ने अवस्था थिएन। उहाँले अन्तिम आवरमा प्रधानमन्त्री शेरबहादुर देउवालाई आह्वान गर्नुभयो। त्यहाँ पनि के छ भन्दा उहाँले चाहिँ एउटा आफ्नो कार्यालय मार्फत सर्वोच्च अदालतको मिति यतिको फैसला अनुसार भनेर जुन बोलाइदिनु भयो, वास्तवमा कानुनी रूपमा त्यो फैसला भने पनि 76(5) को हो, तर त्यहाँ चाहिँ मिति यतिको फैसला र चाहिँ संविधानको धारा 76(5) अनुसार भन्ने भए यो विवाद आउँदैन थियो। त्यसले गर्दा चाहिँ राष्ट्रपति कार्यालय एउटा आफ्नो विज्ञप्ति गर्न महत्त्वपूर्ण राष्ट्रिय इस्युमा पनि गम्भीर छैन भन्ने एउटा देखियो राष्ट्रपति कार्यालय। र राष्ट्रपतिले चाहिँ एउटा प्रधानमन्त्रीलाई चाहिँ आफै एउटा आह्वान गर्ने एउटा जुन परिपाटी अनुसार अगाडि नगर्नु भएको भएर पनि उहाँलाई एउटा अन्तिम आवरमा गर्नुभयो, त्यसले पनि एउटा उहाँको भूमिका शङ्कास्पद देखियो। र दोस्रोचोटि अब शेरबहादुर देउवाले चाहिँ म धारा उल्लेख नगरी शपथ लिन्न भनेछिन्, त्यसलाई तत्कालै संशोधन नगर्नुमा पनि उहाँको त्यो एउटा आशंका देखियो। यो चाहिँ एउटा खालि के हो भने दुई संस्था बिचको एउटा यो आशंकाको बीजारोपण भयो र यो चाहिँ सुरुदेखि नै राष्ट्रपतिको भूमिकामाथि विपक्षी गठबन्धनलाई आशंका थियो र विपक्षी गठबन्धनका शेरबहादुर देउवालाई उहाँले जब दाबी अस्वीकृत गरिदिएर अदालत नपठाई के अरे उहाँ संसद नपठाई संसद भङ्ग गरिदिनु भयो, त्यसबाटै राष्ट्रपतिको भूमिका शङ्कास्पद विपक्षीले मानिराखेका थिए। र अब यसले गर्दा हेर्नुहोस्, म चाहिँ के देख्दैछु भन्दा योभन्दा पछि पनि राष्ट्रपति र प्रधानमन्त्रीको एउटा संवैधानिक भूमिकामा उहाँहरू रहनु भएन र यस्तै एउटा टसलको स्थिति बन्यो भने यसले एउटा संवैधानिक दुर्घटनातर्फ लान्छ। यसले चाहिँ राष्ट्रपतिले पनि अब हिजो मैले भन्न खोजेको जस्तो राष्ट्रपति जो हुनुहुन्छ उहाँले यदि अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ काममा अवसर गर्ने के वातावरण बन्ने अवस्था रहन्छ, राष्ट्रपति र प्रधानमन्त्रीको काम संवैधानिक हिसाबले कामको हिसाबले के भूमिका भएर उहाँलाई अप्ठ्यारो पर्न सक्ने के सम्भावना छ नेपालज्यू? त्यो सम्भावना यस्तो हेर्नुहोस्, संवैधानिक हिसाबमा राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले लगेका सिफारिसलाई चाहिँ एउटा कार्यान्वयन गर्ने हो। भोलि यदि होइन अहिलेको यो असमझदारीले गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै सिफारिस लानुभयो, राष्ट्रपतिले त्यसलाई रोकिदिनु भयो अथवा अलिसम्म अड्काएर राखिदिनु भयो भने त्यहाँ गम्भीर एउटा कानुनी प्रश्न पनि उठ्ने भयो र त्यसले चाहिँ एउटा प्रधानमन्त्रीलाई असहयोग पनि हुने भयो। अब हिजोको त्यो शपथ ग्रहणको कुरादेखि अगाडि राष्ट्रपतिको पनि केही नजिर आउँछ कि भन्ने आशंका गर्न सकिन्छ, किनभने भोलि महत्त्वपूर्ण राष्ट्रिय कुनै नियुक्ति होला, कुनै संवैधानिक अङ्गका अरू नियुक्तिमा पनि यसलाई चाहिँ पुनर्विचार गर्ने हिसाबले भोलि त्यो बेलामा राष्ट्रपतिले त्यहाँ अड्काएर अप्ठ्यारो आउनु भने त्यो संवैधानिक रूपमा उहाँलाई त्यो
अधिकार छैन अहिले भन्नुभएको छ। भोलि अड्काएर राख्नलाई त संवैधानिक कुनै समस्या परेन। त्यस्तो भयो भने राष्ट्रपतिलाई त अगाडि पनि महाभियोग लगाउने कुरा आएको थियो, अहिले पनि राष्ट्रपतिले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ है भन्ने कुरा पनि चर्को रूपमा उठेको छ। किनभने उहाँले त एकचोटि विघटित प्रतिनिधि सभा फेरि विघटन गर्नुभयो, फेरि पुनर्स्थापित भएको सन्दर्भमा राष्ट्रपतिले पनि राजीनामा दिनुपर्छ भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभएको छ। यहाँले के भन्नुहुन्छ, राष्ट्रपतिलाई महाभियोग लगाउन सक्ने केही आधार छन्? अब हेर्नुहोस्, संविधानले राष्ट्रपतिलाई चाहिँ एउटा संसदको अवधि पुरा हुँदा जहिले पनि एउटा राष्ट्रपतिको चाहिँ त्यो निर्वाचन नहुने व्यवस्था गरेछ होइन। अब संविधानले राष्ट्रपति हटाउने संविधानको धारा 101 मा महाभियोग लाउने एउटा प्रावधान छ। त्यसको लागि चाहिँ 1/3 सांसदले महाभियोग प्रस्ताव दर्ता गर्न सक्छ। त्यो माथि एउटा छलफल गरेर पास हुनको लागि फेरि 2/3 सांसद चाहियो र 1/3 सांसदले महाभियोग दर्ता गर्दा पनि संविधानको गम्भीर उल्लङ्घन गरेको र एउटा राष्ट्रपतिले पदीय आचरण विपरीत काम गरेको र राष्ट्रपतिको भूमिका चाहिँ एउटा संविधान कानुन होइन र चाहिँ एउटा देशको सार्वभौम सत्ता सम्पन्न देशको चाहिँ एउटा हित विपरीत भएको अवस्थामा त्यो महाभियोग प्रस्ताव आउन सक्छ, नसक्ने होइन। तथापि अहिलेको वर्तमान परिस्थितिमा हेर्दा हेर्नुहोस्, महाभियोग प्रस्ताव पारित हुनलाई 2/3 चाहिन्छ। त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले अगाडिदेखि नै सपोर्ट गरिरहनु भएको र प्रधानमन्त्री चाहिँ अहिले अदालतको परामर्श अनुसार बहिर्गमन हुनु पर्या भएर उहाँले चाहिँ राष्ट्रपति हटाउनलाई त्यो सहयोग गर्नुहुन्न। त्यसकारण राष्ट्रपतिका दुईवटा संसद विघटनका निर्णय चाहिँ गैर संवैधानिक भनेपछि उहाँलाई नैतिक सङ्कट र एउटा मोरल्ली उहाँलाई प्रेसर त त्यो क्रिएट हुनुपर्ने हो। तर हिजोको त्यो शपथ ग्रहणको कुराले पनि उहाँ यस्ता विवादित हुँदै गयो भने राष्ट्रपतिप्रति महाभियोग आउँदा पनि अहिलेको अवस्थामा चाहिँ पारित हुन नसक्ने भएर दलहरू अहिले त्यता जान सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। बहुमत पुग्ने सम्भावना कम छ होइन, त्यो 2/3 त पुग्दैन। त्यसको लागि केपी शर्मा ओलीकै नेकपा पार्टीले त्यो समर्थन गर्नुपर्छ र यसमा एउटा सम्भावित परिदृश्य म के पनि आंकलन गर्दैछु। उहाँको बहुमत पुगेन भने अरू कुनै तरिकाबाट अथवा कुनै केही प्रोसेस छ राष्ट्रपतिलाई महाभियोग लगाउन सक्ने? छैन अहिलेलाई, अहिले तत्काल त्यो अवस्था छैन। र भोलि चाहिँ एउटा परिदृश्य म के देख्दैछु भने नेकपा एमाले माधव पक्षहरू चाहिँ भोलि पार्टीमै अहिलेसम्म 1 महिनासम्म जुन बसिरहनु भएको छ, अब हिजो फर्किनु भयो उहाँहरू र त्यो गठबन्धनबाट फर्किएर अब नेकपाभित्र गएर अब 2 गतेको अगाडि फर्किने जुन माग गरिरहनु भएको छ, त्यो अवस्थामा गएर फेरि त्यहाँ उहाँहरूको पकड हुने भने राष्ट्रपतिमाथि महाभियोग लाउन सकिन्छ। र त्यसको लागि चाहिँ केपी शर्मा ओलीलाई चाहिँ त्यहाँको अध्यक्षबाट हटाएर फेरि माधव नेपाल बन्नु पर्यो र यो गठबन्धन कायमै रह्यो भने त्यो बेलामा राष्ट्रपतिको चाहिँ चेन्ज हुने सम्भावना हुन्छ। हजुर, भनेपछि तत्काल चाहिँ त्यो सम्भावना छैन। तत्काल छैन। एउटा कुरा अहिले महत्त्वपूर्ण कुरा उठेको छ, जस्तो अगाडि पनि प्रधानमन्त्रीले चाहिँ राजीनामा नदिएर धेरै समयसम्म अहिलेसम्म सरकारमा उहाँ टिकिरहनु भएको थियो। फेरि पनि प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा चयन भइसकेपछि उहाँलाई बहुमत नपुग्ने हो कि उहाँले विश्वासको मत लिन नसक्ने पो हो कि 30 दिनभित्रमा उहाँलाई साथ दिएका माधव नेपाल पक्षहरू फेरि केपी ओलीमा जाने हो कि भन्ने खालको आशंका पैदा भएको छ। यदि उहाँले विश्वासको मत नपाउन सक्ने आधारहरू पनि केही छ अथवा त्यो सम्भावना केही छ, तपाईँले के देख्नु भएको छ नेपालीज्यू? मैले हेर्नुहोस्, एउटा संविधानको विद्यार्थी र लामो समयदेखि राजनीति पनि नजिकबाट हेरिराख्या भएर हजुर राजनीतिमा एउटा इमान्दारिताको कुरा पनि आउँछ होइन। अब राजनीतिक बेइमान हिसाबले काम गर्दा चाहिँ पहिला प्रचण्डले त्यस्तै गर्दा बदनाम हुनुभयो होइन, पछि केपी शर्मा ओली बदनाम हुनुभयो र अब राजनीतिक रूपमा चाहिँ एउटा आफ्नो बोली वचन जस्तो होस् होइन। शेरबहादुर देउवा माधव नेपालहरू एउटा परिपक्व नेता र त्यता चाहिँ राजनीतिक बेइमानी नगरे जस्तो देखिन्छ होइन। उहाँहरूभित्र पनि कुनै कमजोरी होलान्, विवाद होलान्। अब त्यो हिसाबले म हेर्दा के देख्छु भन्दा एउटा प्रधानमन्त्री आफ्नै पार्टीको बहुमतको प्रधानमन्त्रीलाई 2/3 नजिकको प्रधानमन्त्रीलाई जब ढालेर एउटा माधव नेपाल र प्रचण्डले चाहिँ प्रधानमन्त्रीलाई एक्लाएर प्रधानमन्त्रीबाट हटाउन खोज्नुभयो, त्योतर्फ उहाँहरूले सक्नु भएन। अस्ति 23 गतेको जुन नेकपा र विभाजन भयो र माओवादी केन्द्र नेकपा भयो, त्यसपछि माधव नेपाल माधव नेपाल चाहिँ त्यो जुन 2 गते अगाडिको एउटा उहाँहरूको उसमा आएको भए चाहिँ उहाँ बहुमतमा हुन्छु भन्ने उहाँलाई आश र प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ त्यहाँबाट माधव नेपाललाई चाहिँ कमजोर गरेर पार्टीभित्र आफ्नो पकड हुन्छ भन्ने आश,
त्योतर्फ उहाँहरू चलिरहनु भयो। त्यसपछि केही सिप नलागेपछि माधव नेपालहरू चाहिँ एउटा विपक्षी गठबन्धन बनाउन बाध्य हुनुभयो र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको एउटा उम्मेदवार जब बनाएर उहाँहरूले एउटा दबाब सिर्जना गर्नुभयो र 76 को 5 अनुसार शेरबहादुर देउवालाई नियुक्त गर्नु भने हस्ताक्षरसहित आउनुभयो, अदालत जानुभयो। त्यसले गर्दा चाहिँ अब 23 जना सांसदले चाहिँ शेरबहादुर देउवालाई जब संसदमा 76 को 6 अन्तर्गत विश्वासको मत 30 दिनभित्र लिनुपर्छ, पछि संसद आह्वान 7 दिनभित्र भएपछि त्यो नदिया अवस्थामा हेर्नुहोस् माधव नेपाल पक्षको एउटा राजनीतिक बेइमानी हुन्छ। अर्को उहाँहरू पार्टीमा गएर पूर्ववत अवस्थामा रहन सक्ने अवस्था हुँदैन, किनभने उहाँहरूले आफ्नै पार्टीका अध्यक्ष चाहिँ केपी शर्मा ओलीको सरकार ढालेर विपक्षी गठबन्धन अब बनाउनु भयो, उहाँहरू अदालत पनि आउनुभयो। त्यसकारण चाहिँ म यो परिदृश्यमा के देख्छु भने माधव नेपालले एउटा पार्टीभित्र पनि त्यसरी जान सकेर बस्न सक्ने अवस्था बन्दैन। अर्को शेरबहादुर देउवालाई समर्थन नदिँदा एउटा नैतिक र चाहिँ एउटा राजनीतिक प्रश्न पनि उठ्ने भयो उहाँहरू बिचको। र तेस्रो कुरा चाहिँ संवैधानिक प्रश्न उठ्ने भयो, किनभने विपक्षी गठबन्धन चाहिँ एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदम दुईपटक प्रतिनिधि सभा विघटनको विरुद्धमा जो मोर्चाबन्दी गर्नुभएको थियो, अब उहाँहरूले फेरि चाहिँ शेरबहादुर देउवालाई विश्वासको मत नदिने अवस्था भयो भने संसद फेरि विघटन हुन्छ, त्यो वैधानिक विघटन हुन्छ। त्यो विघटनमा हामी कानुन व्यवसाय ऋण लिएर जानुपर्ने अवस्था पनि बन्दैन। त्यो विघटनको सबै अपजस चाहिँ माधव कुमार नेपाल होइन अब प्रचण्डहरूलाई आउने भएको भएर उहाँहरूले नचाहँदै मैले तपाईँलाई एउटा नैतिक कुरा दिएँ, अर्को पार्टीभित्रको र एउटा संवैधानिक कुराले चाहिँ उहाँहरूले 30 दिनभित्र विश्वासको मत दिनुहुन्छ, म चाहिँ 100% दिनुहुन्छ भन्नेमा छु। किनभने उहाँहरूले नदिँदा राजनीतिक कानुनी र सबै एउटा त्यो बेमान र अहिलेसम्म उहाँहरूको दुःख खेर जाने अवस्था छ, सबै खेर जान्छ। र एउटा कुरो उहाँहरू पार्टीमा त्यसरी पूर्ववत फर्केर बस्ने अवस्था पनि बन्दैन। हेर्नुहोस् पार्टीको झगडा गरेर आफ्नै प्रधानमन्त्रीलाई आउट गरेर फेरि त्यहाँ गएर राम्रो भूमिकामा त्यो गर्ने भने त त्यो दुनियाँमा नहुने कुरा भयो। अर्को कुरा चाहिँ उहाँहरूकै कारण फेरि चुनावमा जानुपर्ने स्थिति हुन्छ, त्यो अवस्था चाहिँ ल्याउँदैनन् भन्ने चाहिँ म एउटा आश र भरोसा गर्छु। अब तथापि त्यो अवस्था आउँदा पनि संवैधानिक सङ्कट आउँदैन, किनभने त्यो वैधानिक विघटन हुन्छ र त्यो अवस्थामा चुनावमा जाँदा फेरि तपाईँको नेकपा माधव नेपालहरूलाई एउटा चाहिँ फेरि चुनाव चाहिँ जाने अवस्था चाहिँ उहाँहरूले बनाएको देख्ने भएर मलाई चाहिँ जहाँसम्म लाग्छ भोलि पार्टी नै फुटाउनु परे पनि उहाँहरूले विश्वासको मत दिनुहुन्छ। भनेपछि यो 30 दिनभित्रमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ शेरबहादुर देउवाले विश्वासको मत पाउन सक्ने आधारहरू छन्, आधार प्रशस्त छन्। हजुर, अब हामी अन्तिममा छौँ नेपालजी। अन्तिममा जस्तो मैले यहाँलाई केही कुराहरू प्रश्नहरू सोध्न बिर्सेको र तपाईँले यो कुरा चाहिँ आम जनतालाई अथवा टेलिभिजन हेर्ने दर्शकलाई भन्नुपर्ने केही कुरा छ अन्तिममा? हेर्नुहोस् अब मैले चाहिँ आम दर्शकलाई र एउटा राजनीतिक दलको नेतृत्वहरूलाई अब तपाईँहरूले चाहिँ एउटा देशमा संविधान छ, कानुन छ र संवैधानिक सर्वोच्चता छ, तपाईँहरूले लडेर यत्रो चाहिँ एउटा गणतन्त्रसम्म आइपुग्नु भयो र यसको एउटा संरक्षण र यसको लाइन एउटा मार्गचित्र तपाईँहरूले बनाउने हो। र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति जनतालाई हामीलाई पनि भरोसा थियो, उहाँले जब आफ्नो मार्ग छोड्नुभयो, उहाँ चाहिँ एउटा गलत बाटोमा हिँड्नुभयो भने हामीले खबरदारी पनि गऱ्यौँ। उहाँले कसैका कुरा नसुनेर जब जानुभयो, उहाँ अहिले बहिर्गमन हुनुपर्ने अवस्था भयो। उहाँ भन्नुहुन्छ म चाहिँ के अरे जनादेशले भएको प्रधानमन्त्री परमादेशले गएँ होइन, परमादेशले जाने अवस्थामा त प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउनु भएको होइन। अदालतले पब्लिक अब कति मान्छेहरूले भन्छन् शेरबहादुर देउवाको नामै तोकेर किन दिनु पर्यो, यो अवस्था त राजनीतिक दलहरूले ल्याउनु भएको, त्यो राजनीतिक दलहरूले ल्याउनु भएको अवस्था हो। किनभने प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई संसदबाट चयन गरेर संसद भङ्ग नगरे यो अवस्था आउँदैन थियो होइन। सर्वोच्चसम्म हरेक कुराहरू आउनु नै विडम्बना पनि हुन सक्छ, त्यो राजनीतिक दलको त असफलता हो र अदालत आउनु चाहिँ एउटा विधिको शासन माने पनि हो। जस्तो अवहेलनमा प्रधानमन्त्रीले आएर जवाफ दिनुभयो, हामीले स्वागत गऱ्यौँ, त्यो विधिको शासन मान्नुभयो। अब हिजो परमादेश भयो, त्यसलाई चाहिँ मान्दिनँ भनेर सडकमा जो आयो त्यसलाई चाहिँ एउटा त्यो अराजक भिड त्यसले केही अर्थ राख्दैन, किनभने न त्यो चाहिँ एउटा भिडले गर्दा सर्वोच्च अदालतको फैसला प्रभावित हुन्छ। अब अलरेडी परमादेश भइसक्यो र त्यो फर्केर जाने अवस्था पनि छैन, उल्टिने अवस्था पनि छैन। संवैधानिक इजलासको निर्णय उपर कुनै पुनरावेदन लाग्दैन, त्यसकारण यो अन्तिम हो। अब यसको चाहिँ एउटै बाटो, अरू राजनीतिक दलले यसबाट पाठ लिएर आम जनताका कोरोनाकोदेखि लिएर एउटा दैनिक जीवनयापनका र एउटा जनतालाई सेवा सुविधा दिनेतर्फ राजनीतिक दल केन्द्रित भए भने यो सम्पूर्ण केपी शर्मा ओलीको
चाहिँ अपजस उहाँले जुन पाउनु भएको थियो त्यसको जस उहाँहरूले पाउनुहुन्छ होइन। भोलि चाहिँ उहाँहरू पनि फेरि एउटा 3टा समूहको भागभण्डा होइन र चाहिँ एउटा खिचातानीमा लाग्नु भने दुर्भाग्यपूर्ण अवस्था हुन्छ र उहाँहरूले फेरि एउटा संविधान कानुन विपरीतका निर्णय गर्नुभयो भने फेरि भोलि हामी पनि अदालत जानुपर्ने अवस्था बन्छ र यस्ता अवस्था नआओस् र यसको अन्त्य भएर एउटा देश र जनतालाई हित हुने निर्णय गर्ने उहाँहरूमा एउटा सद्बुद्धि पलाओस् र देश त्यतातर्फ जाओस् भन्ने चाहिँ म एउटा कामना गर्छु। हुन्छ, महत्त्वपूर्ण समयको बावजुद पनि आम नेपाली टेलिभिजनमा यहाँ आउनुभयो र यो विचार छलफलमा बहसमा सहभागी भइदिनु भयो। यहाँ धन्यवाद छ। हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गरेका हौँ वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेउपानेसँग। आज हामीले उहाँसँग विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक गर्नुभएको संसद विघटन र त्यो विघटनलाई अस्ति भर्खर मात्रै सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको छ र यो बीचमा घटेका प्रधानमन्त्री ओलीले चाल्नुभएका असंवैधानिक कदम र त्यो कदम संवैधानिक हिसाबले कति गलत थिए, त्यसमा उहाँले चाल्नुभएका कदमहरू किन असंवैधानिक थिए, कानुनी व्यवस्था के थियो, संवैधानिक व्यवस्था के थियो, यो विषयमा आज हामीले उहाँसँग बहस गऱ्यौँ। यो बहससँगै आजको लागि भने कार्यक्रम हाटटकको निर्धारित समय सकिएको छ। कार्यक्रम हाटटक हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने मेरा सम्पूर्ण सहकर्मीसँगै कार्यक्रम सञ्चालक म महेश पौडेल आजको लागि पनि बिदा हुन्छु। तपाईँ आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।